मैले अहिले सबै सर पार्टिसिपेन्ट मैले पठाएको सेकेन्डको खोल्नु ल, त्यो एडिट गर्न बाँकी छ कि, सेकेन्डको खोल्नु ल। सेकेन्ड फेरि पठाउनु भयो। च्याटमा हेर्नु ल, कन्टेक्स्ट डायग्राम मात्रै भन्नुभएको थियो नि त होइन, अँ, त्यही भएर च्याटमा हेर्नु ल। यहाँ तपाईँको सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट जुन पठाउनु भएको छ त्यो सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट एउटा 1.4 MB छ। यो कसको, मनिषको खोल्ने कि यो पुकारको खोल्ने? सुरुमा मनिषको खोल्नु, अनि मनिषको तलको खोल्नु न, भइहाल्यो नि। ल हुन्छ सर। ल अब यसैमा हेर्दै जाउँ है त। सबभन्दा सुरुको मैले दिएको छु। सर यो होइन, यो अर्को प्रपोजल चाहिँ खोल्नु न। यो होइन र? यो होइन, अर्को प्रपोजल चाहिँ भन्ने छ, हेर्नु त च्याटमा जानु त, त्यो जुमको च्याटमा जानु न, प्रपोजल भन्ने चाहिँ खोल्नु न। त्यहाँ को ग्रुपले के गर्ने सबै छुट्याएर लेखिदिएको छु क्या। एउटा त मैले हेरिरहेको छु यो सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट कुन साइजको? यसलाई 322 वाला? हजुर सर, 322 वाला खोल्नु न। यो चाहिँ हो सर। सर नत्र पुकारलाई एकचोटि कोर्स बनाइदिनु न, अनि उसले सेयर गर्छ। त्यो ओपनै भइरहेको छैन त के हो? यो हो होइन? हजुर सर, हजुरलाई एक्सप्लेन गरिदिनुपर्छ मैले। सबभन्दा पहिला म कन्टेक्स्ट डायग्रामकै यसैमा जान्छु है त। मैले माथिको हेरेन, हुन्छ सर। मैले के गरेँ भने त्यो प्लानिङको मेथड पर्पसको यो अहिले म तपाईँहरूलाई भन्छु। यो टेम्प्लेट लेख्न म पछि दिन्छु, पहिला मैले खोजेको त्यो कन्टेक्स्ट डायग्रामबाटै जाउँ। अब तपाईँले बनाउन खोजेको सिस्टम के हो भने अनलाइन सपिङ सिस्टम हो। यसमा के गर्छ भने यसको मेन फोकस बुझ्नुहोस् है। कन्टेक्स्ट डायग्रामको के हो भने कन्टेक्स्ट डायग्रामले तीनटा चिजलाई ब्रोडली फोकस गर्छ। एउटा के हो भने यसले चाहिँ के फोकस गर्छ भने सिस्टमको बाउन्ड्री, भनेको मतलब यसको अप टु विच यु आर गोइङ टु, यदि तपाईँले कन्टेक्स्ट डायग्रामहरू डाटाबेसतिरको राम्ररी हेर्नुभयो भने अप टु विच एक्सटेन्ट वी आर गोइङ टु लुक अन द सिस्टम। दोस्रो के हो भने यसले के गर्छ भने इन्टिटिजहरू जुन यससँग इन्टरेक्ट हुन्छ, भनेको मतलब गिभेन कन्टेक्स्ट डायग्राममा तपाईँले इन्टरेक्ट गर्ने इन्टिटीहरू 5वटा जुन लिस्ट आउट गर्नुभएको छ नि, कस्टमर, सिपिङ एजेन्ट, पेमेन्ट अप्सन, भिजिटर एन्ड एडमिनिस्ट्रेटर, यो 4वटा इन्टिटी हो जसले के गर्छ भने सिस्टमसँग इन्टरेक्ट गर्छ, अनलाइन सिस्टमसँग। अर्को यसले के गर्छ भने डाटा फ्लो, जुन तपाईँहरूले देखाउनु भएको छ, राम्रो गर्नुभएको छ। यसमा के छ भने तपाईँको जुन डाटा फ्लोको कुन कहाँबाट कसरी डाटा फ्लो हुन्छ, जस्तै अनलाइन सिस्टमबाट तपाईँ यहाँ प्रत्येकमा के लेख्नु भएको छ भने 2 वे डाटा देखाइराख्नु भएको छ। अब यसमा एउटा डिमेरिट मात्र मैले के हेरेँ भने कुनै पनि प्रोसेसलाई यसले एउटा चाहिँ सिस्टमलाई एउटा प्रोसेस भनेर कन्सिडर गर्छ। कन्टेक्स्ट डायग्राम भनेको के भने इट लुक्स होल सिस्टम एज ए प्रोसेस।
र त्यसलाई डिनोट गर्दाखेरि तपाईहरुले डिनोट गरे स्क्वायर जस्तो होइन, सर्कलले डिनोट गर्छ। अरू बाँकी चारैवटा सब ठिक छ, बीचको चाहिँ तपाईले जुन स्क्वायरसँग डिनोट गर्नुभएको छ यो स्क्वायरसँग होइन, यसलाई सर्कल बनाउने। र यसमा के गर्ने भने जुन तपाईले अब जस्तै लेखिराख्नु भएको छ नि, लेट्स सपोज अब सिपिङ एजेन्ट रिक्वेस्ट कन्फर्मेसन भनेर दिइरहेछ नि, रिक्वेस्ट कन्फर्मेसनको ब्राकेटमा के लेख्ने भने के पारामिटरहरू तपाईँ दिनुहुन्छ। जस्तै इन अर्डर टु आस्क द रिक्वेस्ट टु अनलाइन शपिङ सिस्टम what kind of attributes or inputs you are going to provide the system so that they will return you, या they will acknowledge you through shipping request। त ब्राकेटमा के दिने भने फेरि सबै लिस्ट आउट गर्नु पर्दैन। जस्तै मान्नुहोस् न एउटा तपाईको एक्सटर्नल एन्टिटी छ, त्यसले लगइन गर्छ, त लगइनमा जेनरली हामी के गर्छौं, युजर नेम पासवर्ड दिन्छौं। त रिक्वेस्ट कन्फर्मेसन ब्राकेटमा के लेख्ने भने युजर नेम पासवर्ड। बुझिरहेछ मैले भन्न खोजेको कुरो? बुझिरहेको छ। त्यस्तै उसले सिपिङ जब उसले दिन्छ नि कन्फर्मेसन, यहाँ अलिकति सिपिङ रिक्वेस्ट यहाँ डायग्राम मिलेन, क्या हो तपाईँ हेर्नुहोस् त, सिपिङ एजेन्ट र अनलाइन शपिङ सिस्टमको बिचमा तपाईले सिपिङ रिक्वेस्ट कन्फर्मेसन कसले गर्छ? के भन्छ उसले, एडमिनले, सिस्टमले एप्रुभ गर्छ गर्न त। त्यो कन्फर्मेसन हो नि त। हजुर। त एरो कता देखाउनु भएको छ हेर्नु त। उल्टो लागेन एरो त्यो? सिपिङ एजेन्ट र अनलाइन शपिङ सिस्टम भित्र हेर्नु सर। यस्तो अब सपोज हजुर सिपिङ एजेन्ट हो, म सिस्टम हो भने हजुरले मलाई अब यो सिपिङ गर्ने हो कि होइन भनेर रिक्वेस्ट त गर्नुहुन्छ नि त। त्यो रिक्वेस्ट कन्फर्म गर्नलाई मलाई सोध्नुहुन्छ। सेन्डिङ रिक्वेस्ट भन्नुस् न, रिक्वेस्ट कन्फर्मेसन नभन्नुस्। हजुर सर, हो त नाम चाहिँ चेन्ज गर्दा हुन्छ। त्यसैले तपाईँ एरोको जुन यदि क्या त दुईटैको एरोको डाइरेक्सन चेन्ज गरिदिनुस्। हजुर हुन्छ सर। है हुन्छ। मैले भन्न खोजेको यो सब चिजहरू हेर्नु होला है। मैले त यहाँ चट्ट आँखा जुन जहाँ पर्छ त्यहाँ बताइरहेको छु। यो किन उदाहरण लिएको भने यो तपाईँको स्क्रिनलाई किन सेयर गरेको भने सबैले बुझ्नु, एउटाको हेर्नुभन्दा सबैले कसरी बनाउँदाखेरि के गर्ने भनेर बुझ्नु। अब त्यस्तै यो गरिसकेपछि अब यसको मलाई एउटा कुरा भन्नुहोस् त, स्कोप कसरी डिफाइन गर्नु हो। जस्तै सिपिङ एजेन्टले सिस्टमसँग इन्टरेक्ट गर्दाखेरि वाट आर द कन्स्टेन्ट दे हेभ टु फलो। सिपिङ एजेन्टले सर अब डाइरेक्ट अब मेल गरेरै कन्ट्याक्ट गर्न पनि सक्यो, नत्र अब ती पनि अप्सन हुन्छ सिपिङ एजेन्टसँग डाइरेक्ट कन्ट्याक्ट गर्ने। मतलब हाम्रो सिस्टममै पनि एउटा अनि मेल ठिक छ, पहिला एउटा जानुस् के अलि डिटेलमा जाउँ, तपाईँ एकैचोटि सबै नभन्नु। हजुर। जस्तै सिपिङ एजेन्टले अनलाइन शपिङ सिस्टमसँग प्रत्येकचोटि मेल पठायो भने इज इट बी भ्यालिड वान, अर यस्तो गरिदिने कि सिपिङ अनलाइन शपिङ सिस्टमले सिपिङ एजेन्टहरूको लागि रजिस्ट्रेसन मेकानिजम बनाइदिने। हजुर, रजिस्ट्रेसन मेकानिजम बनाउँदा सजिलो हुन्छ। रजिस्ट्रेसन मेकानिजम बनायो भने उसलाई मेल पठाउनु सधैँ पर्दैन, रिक्वेस्ट मात्र पठाउनु पर्छ। हुन त मेल पनि रिक्वेस्टै पठाउने हो, तर मेल पठायो भने के हुन्छ भने त्यो सप्लिमेन्ट्री चिज उसले हेर्नुपर्छ। भनेको मतलब आफ्नो मेल चेक गर्नुपर्छ। यसमा के हुन्छ भने यदि रजिस्ट्रेसन छ भने डाइरेक्ट उसले सिस्टमैमा इन्टरेक्ट गर्छ। त्यसैले यहाँ रिक्वेस्टमा तपाईँले जुन भन्नुभयो नि, पहिला के गर्नुहोस् भने सिपिङ एजेन्टले एज ए युजर प्लेटफर्म अनलाइन शपिङ सिस्टमले प्रोभाइड गर्नु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन? बुझेँ सर। जस्तै शपिङ सिस्टमले सिपिङ एजेन्टहरूलाई रजिस्ट्रेसन गर्नलाई एउटा के गरिदिनु पर्यो भने स्क्रिन या प्लेटफर्म डिजाइन गरिदिनु पर्यो, जसले गर्दा के होस् भने उसलाई इन्टरेक्ट गर्न सजिलो होस्। उदाहरणको लागि जस्तै मानिलिनुहोस्
तपाईहरुलाई छुट्टै मैले एसएमएस गरेर या च्याट गरेर पठाउन सक्थेँ नि, या मेल गरेर पठाउन सक्थेँ नि, गाइज प्लिज जोइन द क्लास। तर मैले जुमैमा च्याट गरेँ नि, किन? यहाँ इन्टिग्रेटेड छ। मलाई त अर्कोतिर त जानु परेन, अर्को सप्लिमेन्ट्री कुनै प्रोजेक्ट या सफ्टवेयर त यसमा इन्टिग्रेट गर्नु परेन। यहाँ तपाईहरुले पनि के गर्ने भने, यदि यसलाई राम्रो गर्ने भने यो तपाईँ गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। मैले त्यसैले भनेको स्कोप पहिला डिफाइन गर्नुस्, तपाईँ कति डेप्थसम्म सिस्टममा जाने। तर राम्रो के हुन्छ भने तपाईले यसैमा अनलाइन सपिङ सिस्टममै तपाईँ सबैको लागि के गर्ने भने जति एक्सटर्नल इन्टिटी छन् तिनीहरूको रजिस्ट्रेसन स्क्रिन बनाउने र त्यसमा के गर्ने भने अप्सन प्रोभाइड गर्ने। जस्तै म एज ए रजिस्टर्ड के गर्न खोजेको हो, कस्टमर कि एज ए सिपिङ एजेन्ट। एज ए भिजिटर मात्र हो भने त्यस बेला तपाईँको उसले रजिस्ट्रेसन गर्नु पर्दैन, भिजिटरले गएर मात्र हेर्ने हो। त्यस्तै पेमेन्ट अप्सनहरू छ भने पेमेन्ट अप्सनहरूमा के गर्नुपर्छ भने यु हेभ टु सिलेक्ट द लिस्ट अफ द ब्याङ्क। सबै ब्याङ्कलाई दिनु हुँदैन, या यो सबै ब्याङ्कलाई दिन पनि मिल्छ, तर तपाईँले यसलाई कसरी स्कोपिङ गर्नुहुन्छ। जस्तै पेमेन्ट अप्सनमा तपाईँले के गर्नुहुन्छ भने क्यास होला, चेक होला, तपाईँको के हुन्छ डेबिट क्रेडिट कार्ड होला। त्यस्तै तपाईँको यदि इन्टरनेसनली कुरा गर्ने हो भने भिसा मास्टर कार्डको कुरा आउला। त यो सब चिजहरू स्कोपिङ मलाई चाहियो। अब यसपछि जस्तै यो डायग्राम ठिक छ, यो डायग्रामभित्र खालि बिचको मात्र सच्याउनु होला, त्यो स्क्वायर होइन। त्यसलाई के गर्ने, सर्कल बनाउने। त्यो जिरो, यो कन्टेक्स्ट डायग्राम जिरो लेभलको डाटा फ्लो डायग्राम हो, त्यो बाई डिफल्ट बुझिन्छ र जिरो इन्डिकेट गर्नु पनि राम्रै हो। र यसमा के गर्ने भने एकचोटि रिभ्यू तपाईहरुले डाटाको इनफ्लो र आउटफ्लो चेक गर्ने। अब चेक गर्दाखेरि के गर्ने भने जस्तै यहाँ सिपिङ एजेन्ट र अनलाइन सपिङ सिस्टमको बिचको हामीले यहाँ बुझेअनुसार एरोमा चाहिँ के हुनु पर्यो भने यसको डाइरेक्सन एरोको चेन्ज गरिदिने। तर अब रजिस्ट्रेसन गर्नलाई के गर्नुपर्छ, अब यो सब चिजहरू हेर्ने भने कति डेप्थसम्म जाने भन्न खोजे हो। त यसले तपाईहरुले कस्टमरको स्कोप, सिपिङ एजेन्टको स्कोप, पेमेन्टको स्कोप, भिजिटरको स्कोप, एडमिनिस्ट्रेटरको स्कोप, यु हेभ टु डिफाइन अल दिस थिङ्स। जस्तै मैले भने नि, यसले के दिन्छ भने कन्टेक्स्ट डायग्रामले बाउन्ड्री दिन्छ। यो सब चिजहरू सबैले के गर्नु होला भने पहिला डिफाइन गर्नु होला। क्लियर छ? यस सर। अब यो भइसकेपछि तपाईले के गर्नुहोस् भने यो डायग्राम जब तपाईहरुले करेक्ट गरेर ल्याउनुहुन्छ, यसमा के गर्ने भने तपाईहरुसँग डिटेल खोजेको हो। अब मैले मानिलिनुस् अब तपाईले लेख्नुभयो कस्टमर, पहिला लेख्ने सिस्टम अनलाइन सपिङ सिस्टम। त्यो सिस्टमभित्र को स्कोप डिफाइन गर्ने। बनाइको मतलब स्कोप भन्नाले के भने यो सिस्टमले कतिसम्म अनलाइन सपिङ एक्टिभिटी कन्ट्रोल गर्छ या इन्क्लुड गर्छ है। जस्तै तपाईलाई एउटा कुरा बताइरहेको छु, सबभन्दा पहिला हामी जेनरली के बुझ्छौँ भने अनलाइन भन्नेकै बित्तिकै के बुझ्नुपर्छ भने यदि टाइमलाई तपाईँ रेफरेन्स लिइरहेछ भने रियल टाइम, यदि तपाईलाई कनेक्टिङ मेकानिजमको टुलको कुरा गरिराख्नु भएको छ भने वेब बेस। अनलाइन भन्नाले यो सब बुझ्ने। त्यस्तै यदि तपाईले प्रोडक्टको सिलेक्सन पनि कुरा गरिराख्नु भएको छ भने तपाईले अब बाई सिटिङ एट होम सिइङ द पिक्चर अफ द प्रोडक्ट। जस्तै मान्नु न, मैले दालै बेचिरहेको छु भने कति किसिमको दालहरू एभाइलेबल छ म कहाँ, र त्यो सबको मैले के गरिदिनु पर्छ भने इन अर्डर टु एट्र्याक्ट द कस्टमर या क्लाइन्ट मैले के गरिदिनु पर्छ भने त्यो सबैको पिक्चर त्यहाँ राखिदिनु पर्छ। भनाइको मतलब यसमा चाहिँ भिडियोग्राफी या भिजुअल प्रेजेन्टेसन अलि मोस्ट इम्पोर्टेन्ट हुन्छ अनलाइन सपिङमा। त यो सब चिजहरू सिस्टमको स्कोप के हो त्यो। अब त्यस्तै सिपिङ एजेन्ट छ, यसले के इन्टरेक्ट गर्न पाउँछ त्यो सब लिस्ट आउट गर्ने। भनाइको मतलब वाट आर द स्कोप अफ सिपिङ एजेन्ट इन अर्डर टु इन्टरेक्ट विथ द अनलाइन सपिङ सिस्टम।
जस्तै उसले पहिला आफूलाई रजिस्टर गर्न पाउँछ, उसले रिक्वेस्ट गर्दाखेरि यो चिज मलाई चाहियो भने त्यो मात्र पाउँछ। त्यो रिक्वेस्ट उसले चेन्ज गर्न पाउँछ कि पाउँदैन, रिक्वेस्ट चेन्ज गरिसकेपछि ड्यु टु सम प्रब्लम उसले आफ्नो क्यान्सलेसन गर्न पाउँछ कि पाउँदैन रिक्वेस्टलाई। त यो सब चिजहरूको मलाई के चाहियो भने स्कोप चाहियो। सिपिङ एजेन्टले अनलाइन सिस्टमसँग इन्टरेक्ट गर्दाखेरि के गर्न पाउने के गर्न नपाउने त्यो स्कोप चाहियो। त्यस्तै पेमेन्ट अप्सनमा के हुने के नहुने, त्यस्तै भिजिटरको लागि के फेसिलिटी प्रोभाइड गर्ने के नगर्ने। जस्तै भिजिटरले के गर्छ अनलाइन सपिङ सिस्टममा, तपाईँ यहाँ भिजिटर र कस्टमरमा अलिक फरक बताउनुहोस् त। भिजिटर भनेको लगइन नगरेको सिस्टम भयो, लगइन नगरेको मान्छे भयो। कस्टमर भनेको चाहिँ जसले लगइन गरेर भित्र छिर्छ, जसले यसो बाहिर गर भाइ, नपाउँछ। भिजिटरलाई गेस्टले उ गरिदेऊ। हुन्छ हुन्छ। होइन माने मैले यो किन भनेको भने फेमिलियर वर्डहरू युज गरौँ, या यसो गरिदिनु भिजिटर/गेस्ट गरिदेऊ। हुन्छ सर। अनि कस्टमर भन्नाले माने भिजिटर पनि त एक किसिमको हो। एभ्री कस्टमर क्यान बी भिजिटर, यो त मान्छौँ हजुर। हो कि होइन? माने भिजिटर भनेको सबसेट हो, कस्टमर भनेको भिजिटर र गेस्टको सबसेट हो। त कस्टमरलाई के बुझ्ने, जसले किन्छ, जसले अर्डर प्लेस गर्न पाउँछ, त्यही त जसले किन्छ। हजुर। त यो सब स्कोपहरू पनि यो दुइटाको नियर अबाउट सेम हुन आउँछ। खालि फरक कहाँ हुन्छ, कस्टमरले भिजिट गर्यो, मन पर्यो, अर्डर प्लेस गर्यो। भिजिटरलाई त्यो कम्पलसरी छैन। यो भिजिटरले के गर्छ भने जस्ट एज ए लुक, तर उसले एज ए कुनै चिज मन पर्यो भने ऊ चाहिँ किन्नु भने अर्डर प्लेस गर्ने बित्तिकै हि बिकम्स टु द कस्टमर। अब मलाई भन्नुहोस् त, तपाईँ अनलाइन सपिङको एउटा के हुन्छ रुल्स भने डाटा माइनिङ यस्ता चिजहरू पढेको छ नि भाइहरूले। हजुर सर। अब भिजिटरको के हो त्यो, यो सेमिस्टरमा अनलाइन सपिङ सिस्टमहरूले के गर्छन् भने कस्टमरको रिकर्ड राख्छन्। फर वाट पर्पज दे आर भने किपिङ द रिकर्ड अफ कस्टमर्स इन अर्डर टु चेक द देयर बाइङ बिहेभियर्स। माने उसले कुन प्रोडक्ट किन्छ भनेर र त्यो चाहिँ बिहेभियर उसलाई पत्ता लगाउनलाई र उसले अझ किनोस् र उसलाई किन्न प्रमोट गर्नलाई जुन डाटा माइनिङ हामी टुल भन्छौँ। डाटा माइनिङ टुल ब्रोडली स्पिकिङ के भन्छ भने ट्राई टु फाइन्ड आउट द हाइडिङ प्रिन्सिपल्सलाई कुरा गर्ने हो। जस्तै मान न एकछिनको लागि कुनै मान्छेले गइरहेछ त्यहाँ अनलाइन सर्टहरू बढी किनिरहेछ, अनलाइन प्यान्टहरू बढी किनिरहेछ भने त्यो अनलाइन सपिङले नेक्स्ट टाइम उसले के गर्न सक्छ भने उसको बाइङ बिहेभियर हेरेर उसलाई प्रमोट गर्न र बढी किनोस् भनेर गर्नलाई दुईवटा चाहिँ तपाईँको के भन्न सक्छ भने भेस्ट फ्री दिन्छु या एउटा फ्री दिन्छु यदि तीनटा किन्यो भने, या त्यसैमा त्यसले भेस्ट पनि सँगै राखिदिन्छ, अलिक प्राइस यता घटाएर उताबाट इन्क्रिज गर्छ। त यो सब चिजहरू पनि हेर्नु होला, यदि सकिन्छ भने त्यो स्कोपमा तपाईँहरूको भर पर्छ। अब एडमिनिस्ट्रेटरको त कुरै छोडिदिउँ, एडमिनिस्ट्रेटर त अब होल चिज सबै म्यानेज गर्ने हो, त्यो सबै तपाईँले तर यसको पनि स्कोप लेख्नु होला। सर स्कोपहरू सबै फिगरमै लेख्ने हो? होइन, सेन्टेन्सको मद्दतले। ओके सर, हुन्छ सर, हुन्छ। जस्तै तपाईँले हेडिङ दिने स्कोप अफ द सिस्टम भन्ने होइन? हजुर। त्यसपछि लिस्ट आउट गर्यो द एलिमेन्ट अफ द सिस्टम्स आर, यहाँ हामीले कति हेरिरहेछौँ 6वटा टोटल कन्सिडरिङ अनलाइन सपिङ टुल। अब सबभन्दा पहिला अनलाइन सपिङको स्कोप लेख्ने। यसले के गर्छ, प्लेटफर्म प्रोभाइड गर्छ, इन अर्डर टु प्लेटफर्म प्रोभाइड गर्छ मेटेरियल जुन प्रोडक्टहरू छ जसलाई हामी सेल गर्न खोजेको हो। अब यसमा पनि ध्यान दिनु होला, यसले खालि प्रोडक्ट मात्र सेल गर्छ कि सर्भिस पनि सेल गर्छ, त्यो पनि ध्यान दिनु। त्यो जस्तै मानिलिनुहोस् न उसले कहीँ तपाईँको कस्तो सर्भिस भन्न खोजेको के भने जस्तै रेफ्रिजरेटर बेचिरहेछ यो पोर्टलले, त त्यहाँ हुन्छ नि रेफ्रिजरेटरमा 2 इयर्स 3 इयर्स यस्तो वारेन्टीका कुराहरू आउँछ नि, वारेन्टी ग्यारेन्टी। ग्यारेन्टी भनेको के हो भने
यदि त्यो गिभेन टाइममा त्यो सामान चाहिँ बिग्रियो भने त्यसलाई के गर्नुपर्ने हुन्छ भने रिप्लेस गर्नुपर्ने हुन्छ। जेनरली ग्यारेन्टीको ड्युरेसन कम हुन्छ। वारेन्टी भनेको के हो भने जुन पार्ट बिग्रिया हो त्यो चाहिँ उसले के गर्छ भने बनाइदिन्छ या रिप्लेस गर्दैन। त्यसले के गर्छ भने सर्भिस चार्ज तर फ्री गर्छ। जस्तै म गएँ त्यहाँ उसको बनाइदिएँ, मेरो पर्सनल कस्ट के हुन्छ भने फ्री हुन्छ। त यो वारेन्टी ग्यारेन्टीको डिफ्रेन्स पनि तपाईँहरूले इन्टरनेटबाट हेर्न सक्नुहुन्छ। त मैले भन्न खोजेको के भने सबभन्दा पहिला अनलाइन सपिङ सिस्टमको स्कोप लेख्ने, त्यसपछि बाँकी एलिमेन्टहरूको स्कोप लेख्ने, के गर्ने के नगर्ने भनेर। अहिलेसम्म क्लियर छौँ हामी? यस यस सर। सर। कसैको केही छ भने भाइ भन, किनभने अहिले हाम्रो क्लास के भन्छ स्ट्रक्चर्ड वेमा गइरहेको छैन, अनस्ट्रक्चर। तपाईँले जे सोधिराख्नु भएको छ त्यही म रिस्पोन्स गरिराखिरहेको छु। यहाँ मैले यहाँ जे हेरेको छु त्यही भनिरहेको छु। अब यति गरिसकेपछि तपाईँले अब यहाँ के छु अर्को ध्यान दिने भने अब हामीले जस्तै उसको डाटा दिँदाखेरि अब के हुन्छ भने डाटाको फर्मेटहरूको बारेमा सोच्ने। जस्तै पिक्चर राख्नुभयो भने तपाईँलाई त अब पिक्चरको फर्मेटहरू चाहियो। मानिलिनुहोस् कुनै प्रोडक्टको तपाईँले के गरिराख्नु भएको छ भने भिजुअल रिप्रेजेन्टेसन इन टर्म्स अफ भिडियो राखिराख्नु भएको छ भने त्यस्तो चाहियो। त अब प्रत्येक इन्टिटीले जुन डाटा हामी राख्छौँ या जो त्यो इन्टिटीसँग रिलेटेड डाटा होस् या अनलाइन सपिङसँग रिलेटेड डाटा होस्, त्यो प्रत्येकको अन्तर्गत रिलेटेड डाटाबेस भनेर या डाटाबेस मात्र हेडिङ दिएर त्यसको के गर्ने भने फर्मेट भन्नाले के बुझ्नु भने डाटा डिक्सनरी भने त थाहा छ नि। यस सर। भनेको मतलब डोमेन नेम लेख्ने, त्यसको डिस्क्रिप्सन लेख्ने, डाटा लेख्ने, डाटा टाइप लेख्ने, त्यो सब डाटा डिक्सनरी बनाउने प्रत्येकको। त्यसैले सुरुमै म के भनिरहेको छु भने तपाईँहरूलाई बढी बर्डेन नहोस् या हेडेक नहोस्, हामीले तपाईँलाई वे बताइदिने हो। स्कोपिङ गर्दाखेरि नै यस्तो गर्नुहोस् कि भने मेजर फङ्सनहरू नछुटोस्, माइनरलाई इग्नोर गर्नुहोस्। यदि माइनरहरू धेरै कन्सिडर गर्न थाल्नुभयो भने यो प्रोजेक्ट धेरै ठुलो हुन्छ र तपाईँलाई के हुन जान्छ भने काम गर्न पनि अप्ठ्यारो हुनसक्छ। त्यसैले सुरुमै स्कोपिङ पहिला यसको डिफाइन गरिसकेपछि प्रत्येकको के गर्ने भने डाटा डिक्सनरी बनाउने। अनि यो गरिसकेपछि हामीले के गर्छौँ भने प्रत्येक डाटाको डिक्सनरी अनुसार अब प्रत्येकको इन्टिटीको रिलेटेड टेबलहरू बनाएको मतलब डाटाबेस क्रिएट गर्ने। डाटाबेस क्रिएट गरिसकेपछि अब के गर्ने भने त्यसपछि रिलेसनसिपको कुरा गर्ने। अब अन्डर रिलेसनसिप यु हेभ टु सो मी द नर्मलाइजेसन। जस्तै हामी रिलेसनसिप नै डाटाबेसलाई अप्टिमम बनाउनलाई या त्यो अननेसेसरी डाटालाई त्यहाँबाट हटाउनलाई र डाटाबेसको डुप्लिकेसनहरू एभोइड गर्नलाई, डाटामा एक ठाउँमा इन्सर्ट गरेपछि अर्को ठाउँमा नगरोस्, एक ठाउँमा डिलिट गरिसकेपछि रिलेटेड फिल्डहरू डिलिट होस्, यो सब चिजलाई नर्मलाइजेसनले कन्ट्रोल गर्छ। त्यसपछि नर्मलाइजेसनको टेक्निक बताउने। तपाईँहरूलाई कोडिङ गर्नु पर्दैन। आई एम नट गोइङ टु से द्याट यु हेभ टु डु दिस। मैले तपाईँलाई यो डकुमेन्टेसन राम्ररी होस्, कसरी गर्छन् सफ्टवेयर प्रोजेक्टहरू, यो सब देखाउने। क्लियर छ? यस सर। एकचोटि हाम्रो ग्रुप पनि उ हेर्दैन न यो कन्टेक्स्ट डायग्राम। यसमा मन यो अहिले ठिक छ, म सबैको हेरिरहेको छु। पहिला म ब्रोडर एउटाको लिएर बताइदिन मात्र खोजेको। अब म आउँछु तपाईँको एउटा कुरा। अब यो जुन छ नि हाम्रो भाइहरूले लेखेको छ नि, सबभन्दा पहिला इन्ट्रोडक्सनबाट सुरु गर्छु है। इन्ट्रोडक्सनमा जहिले पनि के हुन्छ भने जुन संस्थाको लागि तपाईँले बनाउन खोजेको हो नि सिस्टम, त्यसको इन्ट्रोडक्सन हुन्छ, न कि तपाईँले जे गर्न खोजिराख्नु भएको छ त्यसको इन्ट्रोडक्सन हुन्छ। बुझ्नुभयो? अनि त्यसपछि त्यसमा त्यसको संस्थाको के गर्ने भने अहिले गर्दाखेरि न यो अलिकति
ठिकै छ 5-7 लाइन, तर योभन्दा बढी हुनुहुन्न है इन्ट्रोडक्सनमा। के ध्यान दिने भने जुन संस्थाको लागि, यहाँ त संस्थाको नामै लेखिदियो, फेरि यो चाहिँ तपाईँको ऊ पनि छैन, होमोजेनियस पनि छैन है भाइ। एक ठाउँमा लेखिरहेछ ई कमर्स वेब एप्लिकेसन, कन्टेक्स्ट डायग्राम हेऱ्यो भने के भनिरहेछ, अनलाइन सपिङ सिस्टम। यो माने नामहरू पनि सेम हुनु पर्यो है। अनि अर्को कुरो के भने जुन संस्थाको लागि गरिरह्यो त्यो संस्थाको बारेमा 2 लाइन 4 लाइन लेख्ने, जस्तै त्यो संस्था इस्ट्याब्लिस कहिले भएको हो यो सब नलेख्ने, यो संस्थाको ले के काम गर्छ र यसको अर्गनाइजेसन स्ट्रक्चर के हो। जस्तै होला त्यो संस्थासँग 5वटा सिस्टर अर्गनाइजेसनहरू होला, या सिस्टर अर्गनाइजेसनहरू नभए संस्थासँग डिफ्रेन्ट ब्रान्चहरू होला, त्यसको बारेमा लेख्ने। अनि त्यसपछि के लेख्ने भने अर्को प्याराग्राफमा 2-3 लाइन लेखेर यो संस्थाले अहिले आफ्नो ड्युटी पर्फर्म गर्नलाई के प्रब्लम फेस गरिरहेछ भन्दा, अब त्यो प्रब्लमलाई सर्ट आउट गर्नलाई तपाईँले के गरिरहेछ भने आफ्नो सल्युसन दिइरहेछ। भनेको मतलब जे तपाईँले बनाउन खोजेको। तर यो सबै चिज नट मोर देन 3 or 4 लाइन्स। यो अलि यहाँ जति सेन्टेन्स छ त्यतिकै ठिक छ, तर त्यसलाई यसरी सिस्टमेटिकमा ल्याउने। अब के हुन्छ भने ब्याकग्राउन्ड स्टडी भन्दैन यहाँ ध्यान देऊ है भाइ। इन्ट्रोडक्सन र ब्याकग्राउन्ड समहाउ सेम, समहाउ नट एक्ज्याक्ट सेम, समहाउ। यहाँ के गर्ने भने लिटरेचर रिभ्यू गर्ने के। जुन चिज यहाँ तपाईँले लेखिरहेछ नि, सबै ई कमर्सको बारेमा कुरा गरिरहेछ नि, अब तपाईँले बनाउन खोजेको चिज पहिलादेखि बनिरहेछ भने के बनिया छ, कस्तो छ, त्यो सब कहाँ हुन्छ भने लिटरेचरहरूमा कहीँ न कहीँ डकुमेन्टेड हुन्छ। त त्यसलाई के गर्ने भने लिटरेचर रिभ्यू गर्ने। त्यसपछि यो प्लानिङ भन्नु, प्रोजेक्ट प्लानिङ तपाईँको अब्जेक्टिभ पछि आउँछ, पर्पस पछि आउँछ है। प्रोजेक्ट प्लानिङ भनेको तपाईँको के हो भने यदि तपाईँहरूले सफ्टवेयरको डेभलपमेन्टको टुलहरू हेरिराख्नु भयो, जस्तै एसडिएलसीकै कुरा गरौँ न। हाम्रो कुनै पनि सफ्टवेयरको मेजर फेज 4वटा हो: प्लानिङ, एनालाइसिस, डिजाइन, इम्प्लिमेन्टेसन एन्ड मेन्टेनेन्स। कहीँ के गरिदिन्छन् भने इम्प्लिमेन्टेसन एन्ड मेन्टेनेन्समा सँगै राखिदिन्छन्। अब तपाईँहरूले मैले दिएको स्लाइडहरू हेर्नुभयो भने प्लानिङभित्र के एक्टिभिटीहरू हुन्छ त भने के एक्टिभिटीहरू हुन्छ, त्यो सब एक्टिभिटीलाई कोड मात्र गरिदिने हो, 2 लाइन 3 लाइन प्रत्येकलाई डिफाइन गरेर। अब यो पर्पस र अब्जेक्टिभ अलि मिलेन कि। The project is about the handle all the information of the shop regarding members. Also, it manage resources which were managed and handled by manpower previously. The main purpose of the project is to integrate distinct sections of the shop into a consistent manner so that complex functions can be handled smoothly. The project aims at the following matters. अब यसमा अलिकति हुन त मलाई आफै त्यति राम्रो इङ्ग्लिस आउँदैन, तैपनि मैले यहाँ भन्न खोजेको के भने अलिकति यो कस्तो भयो भने हामी अब टेक्निकल विद्यार्थीहरूले लेख्ने नै यस्तै हो। वेयर वाटर गो देयर करेन्ट गो वाला टाइपको भयो कि यो। अलिकति ग्रामेटिकली सिन्थेटिकली पनि ठिक लागोस्। जस्तै द अब्जेक्टिभ अफ दिस प्रोजेक्ट इज भन्दा राम्रो होला कि अब प्रोजेक्ट इज एबाउट टु ह्यान्डल नभनेर एबाउट भने अलिकति उ लागेन क्या। माने लेख्दाखेरि पनि अलि ध्यान दिनुहोस् भन्न खोजे हो। र जेनरली अब्जेक्टिभ के हुन्छ भने सकेसम्म क्वान्टिफाई गर्ने, अब्जेक्टिभलाई सकेसम्म, यदि पोसिबल छैन भने ठिकै छ यही छ। अनि यो तपाईलाई के हुन्छ भने यो ऊ चाहिँ हुँदैन, के भन्छ भने कन्टिन्युअस प्रोसेस हुँदैन। जस्तै कन्टिन्युअस प्रोसेस भनेको के भने
तपाईँले के लेखिरहेछ भने अटोमेसन अफ प्रोडक्ट म्यानिपुलेसन, यो यसरी लेखिँदैन, अटोमेट प्रोडक्ट म्यानिपुलेसन। सिम्पली तपाईँले यो काम त भविष्यमा गर्ने हो नि, अहिले त गरिराख्नु भएको छ नि। अटोमेसनले करेन्ट रनिङ चिज देखाइरहेछ के। अटोमेट प्रोडक्ट म्यानिपुलेसन। अब यसपछि अफ लेखेर त्यो संस्था या त्यो थ्रो अनलाइन सपिङ सिस्टम यो सब लेख्नु पर्दैन, किनभने तपाईँले अलरेडी त्यो च्याप्टरको हेडिङै लेख्नु भएको छ नि, अनलाइन सपिङ सिस्टम। त्यसैले अटोमेट प्रोडक्ट म्यानिपुलेसन। बाइङ प्रोडक्ट्सलाई भन्न पर्दाखेरि के भन्ने भने यसलाई सेलिङ र बाइङ दुइटै हो नि। सेलिङ कताबाट हो? अनलाइनको प्रोभाइडरको तर्फबाट। हाम्रो लागि के हो भने बाइङ हो। तपाईँले माथिको दुइटै लेखिराख्नु भएको छ। अटोमेट भन्नाले प्रोडक्ट त हामीले चुज गर्ने हो, प्रोडक्ट प्रोभाइड गर्ने हो सिस्टमले। त्यसैले तल पनि के लेख्नुहोस् भने सेलिङ एन्ड बाइङ द प्रोडक्ट्स, या सेल एन्ड बाई, सेलिङ एन्ड बाइङ नगर्नु होला। अब तल के छ भने अब हेर्नुहोस् त, टु म्यानेज इन्फर्मेसन अफ डिफरेन्ट टाइप अफ आइटम्स। अब यो होइन, त्यस्तो नलेख्नुहोस्। यो के लेख्नुहोस् भने तपाईँ यहाँ तपाईँले टु युज गरिराख्नु भएको छ, अरूमा हामीले अटोमेट सेल एन्ड बाईको कुरा गरिरहेछौँ। यहाँ के गर्ने बनिरहेछ भने म्यानेज इन्फर्मेसन अफ डिफरेन्ट टाइप्स अफ, या आइटम र प्रोडक्टमा फरक के भन्न खोजेको हो भाइ? त्यो अलिकति मिलाउनु मलाई पर्छ। पनि आइटम भन्नाले तपाईँ के र प्रोडक्ट भन्नाले के भन्न खोजेको? त्यो दुइटै एउटै कुरा हो सर, त्यो म चेन्ज गर्छु। त्यो यसो मिस्टेक गर्ने भएको नि, यसो हुन्छ। गर्ने, म्यानेज नभन्ने के। हजुर, अपडेट प्रोडक्ट इन्फर्मेसन भन्दाखेरि के होला? अब प्रोडक्टको इन्फर्मेसनहरू, प्रोडक्टको डिस्क्रिप्सनहरू अपडेट गर्ने। अपडेट गर्ने त म्यानेज किन भन्नु पर्यो भन्न खोजेको। हजुर, त्यो सर त्यो मिलाउँछु म। माने यस्ता चिजहरू भन्न खोजेको लेख्दाखेरि। हजुर सर, हुन्छ सर, हुन्छ सर। ल, सिस्टम डिजाइनभित्र तपाईँले यो जुन यो कन्टेक्स्ट डायग्राम मैले किन दिएको त बुझ्यो त? बुझ्यो सर। यसले मलाई के दिन्छ भने फङ्सनल र नन फङ्सनल रिक्वायरमेन्ट पहिलो, त्यसैले स्कोपिङ गर्न भन्या हो। यसमा अहिले यति सच्याउनु अनि फर्दर हामी गरौँला। अनि यसको के गर्ने भने तपाईँहरूको ग्रुपले, भाइहरूको ग्रुपले नेक्स्ट टाइम यसको एउटा सानो प्रस्तुति बनाएर ल्याउने। भोलि नै भनिरहेको छैन भने नेक्स्ट सन्डे सानो प्रस्तुति बनाएर ल्याउने। अहिले म जति भने त्यो करेक्ट गरेर है त। ल, अर्को ग्रुप कसको थियो? सर हाम्रो उसमा मेसेजमा छ सर। मनिषको हो? यस सर। ल त ल, म ओपन गरिरहेको छु एकैछिन। कति समय लिन्छ? भिजुअल छ नि सबैलाई? यस सर। मिना बदगारी, मनीष भण्डारी, जयराम राउत,
पनि डायग्राम त बनायो तर ओभल टाइपको भयो यो। यसलाई सर्कल बनाउने है स्टाफ म्यानेजमेन्ट सिस्टम सेन्टरको। क्लियर छ नि? यस सर। तर सर्कल नै जस्तो छैन र? यो सर्कल हो र? यो इलिप्स जस्तो भयो क्या है सर? हो। यो तपाईँहरूलाई एउटा कुरा भनौँ त, तपाईँहरू डाटा फ्लो डायग्राम जब पढ्नु भएको छ भने डिएफडी पढ्नु भएको छ नि? हजुर सर। कन्टेक्स्ट डायग्रामलाई 0 लेभल भने होला, त्यसपछि डिएफडी लेभल 1 भने होला, जेनरली डिएफडी लेभल 2 सम्म पढाउँछ। तपाईँ जे पाए त्यही ड्र गर्न पाउनुहुन्छ त त्यहाँ? त्यहाँ त सबैको प्रत्येकको सिम्पल डोज एन्ड डोनेसन छ कसरी डिनोट गर्ने भनेर। डाटा फ्लो डायग्राममा पनि कुनैमा तपाईँको राउन्ड एन्ड कर्नर भन्छ। यो सब अहिले म कन्टेक्स्टसम्म मात्र जान्छु, त्यसपछि त्यो सबै बताउँछु यदि बुझिया छैन भने। तर तपाईँको के हुन्छ भने या अर्को तपाईँहरूलाई युएमएल भन्ने कुरा सुन्नुभएको छ? युएमएल युनिफाइड मोडलिङ ल्याङ्ग्वेज। हजुर सर। त्यसमा त प्रत्येकको त स्पेसिफिक यो सब कुरा छोड्नुहोस्। फ्लो चार्ट त सबलाई थाहा होला। फ्लो चार्टमा हामी इनपुट र आउटपुटलाई के इन्डिकेट गर्छौँ? स्टार्ट र एन्ड। स्टार्ट र इन्ड त त्यो तपाईँको सर्कलले सर। प्यारालेलोग्राम टाइपको हो र लास्टको र के भन्छ साइडको टप र बटम चाहिँ लाइन हुन्छ। साइडको त्यसमा के हुन्छ भने सर्कल टाइपको हुन्छ स्टार्ट र इन्डको। त्यसपछि तपाईँको के हुन्छ भने रेक्टेङ्गल टाइपकोमा तपाईँ इनपुट दिनुहुन्छ, आउटपुट पनि रेक्टेङ्गलैको लिने हो। तपाईँ यदि त्यहाँ फर लुपिङहरू छ भने तपाईँ के बनाउनुहुन्छ? हेक्सागन बनाउनुहुन्छ। डिसिजन छ भने डायमन्ड बनाउनुहुन्छ। कनेक्टर छ भने सर्कल बनाउनुहुन्छ। यो सब चिज भन्न खोजेको के भने पर्टिकुलर सबैको रिप्रेजेन्ट गर्नलाई एउटै गर्ने हो। अब यहाँ हेर सबभन्दा ठुलो कुरो यहाँ दुईटा चिज बडा एकदम सर्टकट बनाएछ, एकदम राम्रो ठिक। भने त्यो पुकारहरूले पनि सक्छ भने यस्तै सर्टकट गऱ्यो भने छिटो पनि सक्छ र बुझ्न पनि सजिलो हुन्छ। भनेको मतलब डिफरेन्ट इन्टिटी नलिएर दुईटा मात्र इन्टिटी लिएछ। ल यो दुईटाको अब प्रिभियसमा भने जस्तै सबैको रोल डिफाइन गर्ने। अनि यो जुन भयो नि तपाईँको अलिकति यो सकेसम्म जस्तै तपाईँले क्रिएट लिभ गर्नुभयो, भ्यू ड्यासबोर्ड गर्नुभयो, रजिस्ट्रेसन गर्नुभयो, लगइन गर्नुभयो, भ्यू डिपार्टमेन्ट गर्नुभयो, भ्यू नोटिस गर्नुभयो। अब यो जति छ नि यो सबै डायग्रामहरूलाई तपाईँ एउटैले इन्टरेक्सन गरेर पनि गर्न सक्नुहुन्थ्यो। यसमा के भयो भने इम्प्लोइले मात्र दियो स्टाफलाई आफ्नो इन्फर्मेसन। तपाईँको डाटा फ्लोले त्यही देखाइरहेछ है, क्रिएट लिभ। तर स्टाफबाट उसले के पाउने त? सबैबाट नोटिफिकेसन अथवा स्ट्याटस पाउने हो। अब यहाँ तपाईँको त सजिलो भए पनि म यसलाई कम्प्लिकेटेड बनाइरहेको छु है। मानिलिनुहोस् त्यो अर्गनाइजेसनको इम्प्लोइलाई कसले लिभ दिन्छ त? त्यो एप्रुभ त पछि एडमिनले गर्दछ। एडमिनले हो र भाइ? पहिला म सिस्टम बुझाउँछु नि सर तपाईँलाई। पहिला एउटा कुरा ध्यान दिनु त, एडमिन सिस्टम म्यानेजर हो कि अरू कुनै व्यक्ति तपाईँ बुझिराख्नु भएको छ? यहाँ एडमिन भन्नाले यो सिस्टमलाई स्टाफ म्यानेजमेन्ट सिस्टमलाई म्यानेज गर्ने व्यक्ति हो कि अरू कुनै चिज हो? सर एकचोटि म तपाईँलाई सिस्टम बुझाउँछु अनि अलिक सजिलो हुन्छ होला मैले। ल ल ल ल बुझाऊ बाबु बुझाऊ। स्टाफ म्यानेजमेन्ट सिस्टम भनेपछि यस्तो सिस्टम हो होइन जसमा चाहिँ होइन हाम्रो पर्मिसन र रोल असाइन गरेर हुन्छ होइन सबैलाई। अब सबै इम्प्लोइलाई सबै एक्सेस दिन त सकिँदैन नि त होइन। अनि त्यही भएर अप्सनको कन्सेप्ट आउँछ यसमा है। एड छ अनि एडमिनले एउटा सुपरभाइजर असाइन गर्ला अथवा एउटा मिनिमम एउटा के भन्ने इम्प्लोइ असाइन गर्ला अथवा के भन्छ अरू एचओडी होला अथवा जो पनि हुन्छ नि होइन। इनले असाइन गर्छ सबैलाई, रोल असाइन गर्छ। उसले के गर्न सक्छ? क्रिएट गर्न सक्छ कि रिड गर्न सक्छ कि अपडेट गर्न सक्छ कि डिलिट गर्न सक्छ कि सबै रोलहरू पर्मिसनहरू एडमिन। बुझेँ, तर तपाईँले डिफाइन गरेको के भन्यो अहिले जुन डिफाइन गर्नुभयो नि मलाई? हजुर एडमिन भनेको सफ्टवेयर म्यानेजमेन्ट गर्ने स्टाफ म्यानेजमेन्ट सिस्टम जुन छ नि
त्यसलाई म्यानेज गर्ने व्यक्ति त्यो सफ्टवेयरको चाहिँ एडमिनिस्ट्रेटर हो क्या त्यो, न कि यहाँ एडमिन भनेको त्यसको एडमिन डिभिजन होइन, भनेको मतलब प्रशासन विभाग भन्छ नि या त्यो होइन। उसले के गर्छ भने एडमिनले तपाईँले सफ्टवेयरको एडमिनिस्ट्रेटरले कुनै व्यक्तिलाई जुन तपाईँले आफै भन्नुभयो नि सुपरभाइजर तोक्छ, त्यो सुपरभाइजर त इम्प्लोइ भित्रै पर्छ नि त। हजुर मैले सर। भन्नु खोजेको कुरा बुझिरहेको छ कि छैन? इम्प्लोइ भनेको इच एन्ड एभ्री इन्डिभिजुअल पर्सन अफ द अर्गनाइजेसन हो। अब Yes, sir. इम्प्लोइको पनि अब के गर्नु पर्यो भने तपाईँले क्याटेगोराइज गर्नु पर्यो। भनेको मतलब कुनै एउटा इम्प्लोइलाई के गरिदिए हुन्छ भने बिदा लिनेलाई लिभ फर्म भर्छ नि, लिभको फर्म भर्छ नि, त्यो अप्रुभ गर्नलाई त्यो कुन टाइपको पोस्टको मान्छेले गर्छ त? भनेको मतलब म्यानेजर हुन जान्छ त्यो एकछिनको लागि संस्था हो भने। त इम्प्लोइ र म्यानेजरको रिलेसन तपाईँले इआर डायग्राममा अर्कै हुन जान्छ। त्यसको चाहिँ के भन्छ भने एउटा राम्रो वर्ड छ है, जसले आफैले जस्तै स्टाफ भनेको सुपरभाइजर पनि हो, तर उसले आफैले सुपरभाइजरी गर्छ नि। यसलाई के इन्टिटी त भन्छ, कस्तो बुझिस? रिकर्सिभ इन्टिटी के छ भनेबाट म हेरेर अहिले भन्छु है पछि म। त यसमा कसरी जाने हो त्यो एउटा क्लियर गर्नुहोस्। यो एडमिन तपाईँले जुन काम देखाइराख्नु भएको छ एडमिनको, यसले पठाउँछ एज ए व्यक्ति, तर युजरको रोल एसाइन गरिदिने यो सब त सिस्टम एडमिनिस्ट्रेटरले गर्ने हो। त्यसैले यदि यो एडमिनलाई तपाईँले एउटा व्यक्ति ठानिरहेछ भने तपाईँले के गरिदिनु पर्यो भने एउटा अर्को एन्टिटी थपेर म्यानेजर भन्ने कुरो राख्नुहोस्, अनि सजिलो होला। र यो एडमिन भनेको के गर्नुहोस् भने सफ्टवेयर जसले म्यानेज गर्छ त्यो एडमिनिस्ट्रेटर हो भने बुझ्नुहोस्। ठिक छ भाइ विपान? ठिक छ सर। ल त्यसरी सच्याउनुहोस्। अनि यो डायग्राम बनाउँदाखेरि के भयो भने एउटैबाट जुन डिफ्रेन्ट ठाउँमा ल्याइयो नि, डिफ्रेन्ट नोटेसनहरू गरियो नि, यसलाई सकेसम्म दुईटामा झार्नलाई के हुन्छ, कसरी जानुहुन्छ भन्नुहोस् त? दुईटामा तपाईँले सर? दुईटा मात्र, जस्तै इम्प्लोइलाई के गर्छ भने क्रिएट लिभ छ होइन, त्यो त रिक्वेस्ट हो नि। हजुर सर। त्यस्तै भ्यू ड्यासबोर्ड छ, त्यस्तै रजिस्ट्रेसन छ, त्यस्तै लगइन छ, त्यस्तै भ्यू डिपार्टमेन्ट छ, त्यस्तै भ्यू नोटिस छ। यो सबैलाई के गरिदिनुहोस् भने एउटाले इन्टरेक्ट गर्नुहोस्। भनेको मतलब क्रिएट लिभलाई हामी के भन्न सक्छौँ भने इन्टरेक्ट विथ, ल यो पनि ठिकै छ, फेरि त्यो DF2 तिर जानु एउटा करेक्सन के गर्दा हुन्छ भन्दा सर हामीले होइन धेरै भयो के? इम्प्लोइले चाहिँ एउटा लगइन क्रेडेन्सियल स्टाफ म्यानेजमेन्ट सिस्टममा हाल्यो है, अनि स्टाफ म्यानेजमेन्ट सिस्टमले इम्प्लोइलाई चाहिँ लगइन सक्सेसफुल मेसेज गराएको अर्को हेरो पनि देखाउँदा चाहिँ बेटर हुन्छ। त्यो यहाँ वान वे मात्र भयो कि, उसले रिटर्नमा दिएन, यो त अर्को कुरो भयो कि। मैले तपाईँलाई के भन्न खोजेको भने तपाईँले इम्प्लोइले स्टाफ म्यानेजमेन्टसँग के गर्न सक्छ भन्ने कुरा लेख्नुभयो। जस्तै क्रिएट लिभ, भ्यू ड्यासबोर्ड, रजिस्ट्रेसन, लगइन, भ्यू डिपार्टमेन्ट, भ्यू नोटिस। अब यो इन्टरेक्ट गरेर यो त उसले के गरिरहेछ भने तपाईँ हेर्नुहोस् त, मेजर फङ्सन तपाईँको रजिस्ट्रेसन मात्र देखियो क्या यसमा। हाम्रो भनेपछि हजुरले बाइ डिरेक्सनल हुनुपर्छ भन्नुभएको सर। अब जस्तै रजिस्ट्रेसन गर्दाखेरि मैले सिस्टमसँग रजिस्टर्ड गरेँ, मैले इनपुट दिएँ, त सिस्टमले उसलाई केही दिनु पर्दैन एक्नोलेजमेन्ट? त्यही त मैले भने नि त, इम्प्लोइले स्टाफ म्यानेजमेन्ट सिस्टममा लगइन क्रेडेन्सियल हान्यो, अनि स्टाफ म्यानेजमेन्ट सिस्टमले फेरि इम्प्लोइलाई चाहिँ लगइन सक्सेसफुल मेसेज पठाउँछ, त्यस्तै त हो नि। लगइन यदि सक्सेसफुल भयो भने हजुर, अनि सक्सेसफुल भइसकेपछि मात्र फेरि उसले त्यही युज गरेर लगइन गर्छ। हजुर सर, यसमा तपाईँले के म्यानेजर नि थप्ने भन्नुभयो?
मैले यहाँ खोजेको म्यानेजर एउटा इन्टिटी, त्यो इम्प्लोइ भित्रको इन्टिटी नै हुन्छ त्यो। सर त्यो अझ त्यसलाई भित्र गयो जस्तो लाग्यो क्या। इम्प्लोइ नभनिकन मेरो विचारमा के भनौँ भने यसलाई इम्प्लोइ नै भनौँ, त्यो त आखिर अर्गनाइजेसनको इम्प्लोइ नै भनौँ। यो त के भन्दा म्यानेजर भनेको सुन्नुहोस्, पहिला यहाँ कुरा बुझ्नुहोस् है, तपाईँहरू यहाँ कन्फ्युज नहुनुहोस् केमा भने। यहाँ सबभन्दा पहिला यो एडमिनको स्कोप मलाई डिफाइन गरिदिनुहोस्, अनि तपाईँको धेरै चिज क्लियर हुन्छ। यो एडमिन भनेको सर तपाईँले के भन्नु भन्दा यो सिस्टम बनाउने भन्नुभयो, सिस्टम होइन क्या यो भनेको के भन्ने त्यो एउटा कम्पनी छ भने एडमिनिस्ट्रेटर हो कि सिस्टमको एडमिनिस्ट्रेटर हो कि अर्गनाइजेसनको एडमिनिस्ट्रेटर? अर्गनाइजेसनको एडमिन हो सर यो। ल भइहाल्यो, तब त्यति भए पुग्यो। अनि सर यसमा म्यानेजर हाल्ने भनेको चाहिँ के भयो भन्दा नि हैन अलिकति अब नराख्नु म्यानेजर, अब नराख्नु। यदि अर्गनाइजेसनको एडमिनिस्ट्रेटर हो भने नराख्नु। हजुर हस् सर है त। किनभने एडमिन तर हाम्रो अब्जेक्टिभ हजुर यो त एडमिनको हातमा हुन्छ नि त कसलाई के पर्मिसन दिने भन्ने त, त्यही भएर एडमिनले सबै कुरा हेर्छ भनेर यो त अब 0 लेभल डिएफटी भनेर एकदमै के भन्ने हाई लेभल अफ अब्स्ट्राक्सन भयो नि त। त्यही भएर यो अलिकति यो त्यो माथिबाट हेर्नलाई मात्र हो क्या सर। 1 लेभल 2 लेभल बनाउने हो भने चाहिँ तपाईँले भन्नु वास्तव ब्रेकडाउन गर्न ठिक, र यो त 0 लेभलमा त्यतिसम्म नचाहिएला कि भनेर मात्र हो सर। ल ठिक छ, तर हामीले गर्न खोजेको के भाइ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट हो नि। हजुर सर। त्यसैले यहाँ मैले के खोजेको भने हाम्रो सफ्टवेयर डेभलपर टिम पनि हुनु पर्यो, या त्यसलाई सपोर्ट टिम भन्नुहोस् या जे भन्नुहोस्। यो सफ्टवेयर जसले सञ्चालन गर्छ नि त्यो एउटा एलिमेन्ट थप्नुहोस् यहाँ भनेको। यो त कहीँ तपाईँले होस्ट गर्नुहुन्छ नि, या तपाईँको कन्सेप्ट के हो त्यही बाउन्ड्रीले भनिदिन्छ। लेट सपोज इफ यु डेभलप द्याट सफ्टवेयर, तपाईँले सफ्टवेयरको हामी कुरा गरिरहेछौँ है, ध्यान दिनु होला। यो त तपाईँले के गर्न सक्नुहुन्छ भने मार्केटमा छ इन्टरप्राइज या कुनै एडिसन गएर किनेर तपाईँले रन मात्र गर्ने हो भने कुरा गरिराख्नु भएको छ अहिले के। जब सफ्टवेयर डेभलपमेन्टको हामी प्रोजेक्टको कुरा गरिरहेछौँ, सफ्टवेयर आफै डेभलप गरेर या गर्न लगाएर त्यसलाई म्यानेज कसरी गर्ने भन्ने पनि कम्पोनेन्ट आउनु पर्यो भन्न मेरो जिज्ञासा त्यो हो। बुझ्नुभयो? सो त्यो पनि इन्क्लुड हुन्छ र भने किन हुँदैन त त्यसलाई? अब जस्तै यो सफ्टवेयर काम गरेन भने के गर्ने त्यो? त्यो त डिप लेभलमा गएन सर, यो त एउटा कन्टेक्स्ट डायग्राम हो नि सर, एउटा एकदमै हाई लेभल अफ अब्स्ट्राक्सन हुनु पर्यो। अब्स्ट्राक्सनमा गयो, तपाईँले भनेको कुरो ठिक हो, तर त्यो त एउटा ऊ हो नि, इन्टिटी हो नि। त्यसो भए सर त्यो त हरेक एउटा जुन चाहिँ सिस्टम बनायो नि त्यो त इन्क्लुड गर्नै पर्यो त। जुन सिस्टम बनायो त्यो होइन, सफ्टवेयर प्रोजेक्ट गरिरहेकोले हाम्रो पहिला नै त्यसै अब तपाईँको अलिक बुझाइ अर्कैतिर गएको छ रटातिर। एक्सक्युज मी सर, भन्नुहोस् त, सोध्नु न सोध्नु। एक्सक्युज मी सर, यो हाम्रो यो कन्टेक्स्ट डायग्राममा चाहिँ यही दुईटा इन्टिटी नै राखेको ठिक होला है, अनि पछि लेभल 1 मा चाहिँ हामीले ब्रेकडाउन गर्छौँ। अहिलेको उसमा चाहिँ कन्टेक्स्ट डायग्राममा चाहिँ यही इम्प्लोइ र एडमिन नै राखेको ठिक होला सर हाम्रो चाहिँ। अरू थप्नुभन्दा यही दुईटा नै ठिक होला जस्तो लाग्यो मेरो विचारमा। ल ठिक छ, ल तपाईँले अब्स्ट्राक्सन धेरै युज गर्नु त यसो गर्नुहोस् तब। अब हामीलाई पहिला हाम्रो मनिसर सरले यो पहिला नै प्रोजेक्ट गराएको थियौँ, सरले सिकाउँदाखेरि यसरी नै सिकाउनु भएको थियो कि। ल ठिक छ, मैले मेरो अब्जेक्टिभ के हो भने हामी हेरिरहेछौँ सफ्टवेयर डेभलपमेन्ट प्रोजेक्ट सब्जेक्ट, म आफ्नो सब्जेक्टको कुरा गरिरहेको छु है। त्यो इन्टिटीलाई म त्यो त्यति अब्स्ट्राक्ट पनि गर्न नखोजेको कि त्यसलाई हटाइ नै दिन भने खोजेको होइन। ठिक छ, तपाईँ यसैमा गर्नुहोस्, तर मलाई अब के गरिदिनुहोस् भने यो तिनटैको स्कोप मलाई क्लियरली लेखिदिनुहोस् तब है त। हजुर हुन्छ सर, त्यो त तिनटैको स्कोप मलाई क्लियर हुनु पर्यो, त्यति भए हुन्छ। हस् सर हस्। अब अरू यसमा त केही थप्नु परेन नि, ठिक छ यो। अनि यो चाहिँ सक्नुहुन्छ भने यो जुन प्रत्येक उसको फङ्सन जुन दिनुभएको छ नि यसलाई अब ठिकै छ, तपाईँको दुईटा एलिमेन्ट भएकोले लेख्दाखेरि नै राम्रो होला, नत्र त सानो देखिन्छ। सर यो एलिमेन्ट त धेरै नै बनाउन मिल्छ, तर सबै यो एडमिनको हातमा हुन्छ क्या, कसलाई बनाउने, कसलाई के पर्मिसन दिने, के रोल दिने। त्यही भएर यो असाइन रोल एन्ड पर्मिसन भन्नेले सबै कभर गर्छ क्या। अनि त्यही भएर अनि यो केही बनाउनै मिलेन क्या सर, किनभने सब एडमिनको हातमा हुन्छ क्या, कसलाई के दिने भन्ने कुरा। ल ठिक छ, हस् सर।
अनि त्यो एरो पनि अब डुएल गर्नुहोस्। अब उसले रजिस्ट्रेसन गरिसकेपछि रिस्पोन्समा के दिने? डाटा फ्लो वान वे त मात्र हुँदैन। हजुर सर, एउटा नोटिफिकेसनको एउटा सिग्नल हालिदियो भने अब सबैलाई कभर गर्छ। हस् सर, हस्, त्यो चाहिँ गरिन्छ। ल अरू कसैको केही? त तपाईँहरू पनि के गर्नु होला भने कमिङ सन्डेमा तपाईँले के गर्नु होला भने यसको चाहिँ एउटा सानो प्रस्तुति तपाईँले के गरेर ल्याउनु पर्यो भने सबभन्दा पहिलो प्रत्येकको स्कोप हुनु पर्यो। भनेको मतलब स्टाफ म्यानेजमेन्ट सिस्टमले पनि के गर्ने, यहाँ तपाईँको अब सबै फङ्सन मैले लेखेन। तपाईँले लिभलाई बढी फोकस गर्नुभएको छ। ड्यासबोर्डको कन्टेन्ट के तपाईँ कन्सिडर गर्नुभएको छ? ड्यासबोर्डमा सर उसको पर्सनल इन्फर्मेसन भयो, त्यहाँबाट यो सबै यो डिपार्टमेन्टमा जाने, लिभमा जानेको एउटा के भन्ने त्यो आइकनहरू जस्तो हुन्छ, अनि त्यहाँबाट रिडाइरेक्ट हुन्छ उता होइन। जस्तै ड्यासबोर्डमा तपाईँले यसलाई कुन रूपले रिप्रेजेन्ट गर्न? ड्यासबोर्ड भन्ने बित्तिकै हामी के बुझ्छौँ भाइ भने जेनरली है, यो कम्पल्सरी होइन, ग्राफिकल रिप्रेजेन्टेसन टाइपको कुरो आउँछ। जस्तै तपाईँले लिभको कुरा गर्नुभयो नि, यदि अर्गनाइजेसन ठुलो हो भने, यदि मलाई लिभमै जाने हो भने मेरो पहिला नै आउँछ पाई चार्टको रूपमा होस् या कलम चार्टको रूपमा होस्, यति टोटल प्रेजेन्ट, यति एब्सेन्ट, यति माने लिभमा के हो त्यो प्रेजेन्ट र टोटल, प्रेजेन्ट र लिभ र टोटलको चाहिँ मलाई आउँछ त्यो ग्राफिकल रिप्रेजेन्टेसन। त्यसमा कन्टेन्टहरू अलिक डिफाइन गर्नु होला, अनि त्यो अलिक धेरै सजिलो हुन्छ। अरू के चाहियो तपाईँलाई? के गर्न खोजेको हो यसबाट यो भन्नुहोस् त। केमा ड्यासबोर्डमा सर? के कम्पोनेन्ट त्यहाँ राख्नु? उसको त पर्सनल इन्फर्मेसन हुन्छ, त्यहाँबाट अब एउटा के भन्ने भनेको मतलब पर्सनल इन्फर्मेसन कुन लेभलसम्म जाने? कुन लेभल भने उसको के हुन्छ, अब लगइन क्रेडेन्सियल भनेर पासवर्ड नै चाहिँ हुँदैन, नेम हुन्छ, इमेल हुन्छ, उसको रोल। होइन तपाईँ अब पुरा मिसम्याच गरिराख्नु भएको छ। पर्सनल इन्फर्मेसन भन्नाले त्यो इन्फर्मेसन त्यो इन्डिभिजुअल स्टाफसँग रिलेटेड कुरा हुन्। लगइन युनिहरू यो क्रेडेन्सियलको कुरो हुन्। त्यसैले ड्यासबोर्डभित्र तपाईँले उसको पासवर्डहरू हेर्न त पाउनु होइन नि, सिस्टम एडमिनिस्ट्रेटर भए पनि। तपाईँले त के हेर्ने हो? त्यो त के हो भने क्रेडेन्सियलका कुरा हुन्। पर्सनल इन्फर्मेसनभित्र उसको के राख्न खोज्नु भएको हो? मैले तपाईँलाई स्कोपिङ मात्र गर्न खोजेको के तपाईँलाई स्कोप लेख्न सजिलो होस्। हजुर सर, ड्यासबोर्डमा चाहिँ सिम्पल के हुन्छ भन्दा एउटा जस्तै यही डिपार्टमेन्ट भन्ने एउटा आइकन हुन्छ, नोटिस भन्ने आइकन हुन्छ, त्यसमा क्लिक गरेपछि एकैछिन रोक्नुहोस्, तपाईँ एउटामा जानुहोस्। के तपाईँले भन्नुभयो डिपार्टमेन्ट भन्ने आइकनमा हुन्छ? हजुर सर। डिपार्टमेन्टसँग इम्प्लोइको रिलेसन के थियो भन्नुहोस्? यो सबै कुरा एडमिनले कन्ट्रोल गरेको हुन्छ। पहिला एडमिनले उसलाई डिपार्टमेन्ट असाइन गरिदिन्छ, उसको के हो रोल असाइन गरिदिन्छ, अनि मात्रै इम्प्लोइले लगइन गर्न पाउँछ। उसले यतिकै लगइन गर्न पाउँदैन, अनि सबै एडमिनले कन्ट्रोल गरेको हुन्छ। किनभने जस्तै तपाईँ आउनुभयो अरे, तपाईँले आएर लगइन गर्न त मिलेन नि त, भनेपछि एडमिनले पहिला सबै लगइन क्रेडेन्सियलहरू उसलाई प्रोभाइड गरिदिन्छ इम्प्लोइलाई, अनि मात्रै इम्प्लोइले लगइन र रजिस्ट्रेसन गर्न पाउँछ, अगाडि बढ्न पाउँछ। So you want to say that before registration I have to visit to the admin? एडमिनमा भिजिट गर्नुपर्छ भन्दा नि एडमिनले तपाईँलाई पर्मिसन नदिएसम्म तपाईँको केही नै अगाडि बढ्दै त्यो भन्नु न त। हजुर सर, क्रेडेन्सियल एडमिनले प्रोभाइड गर्नुपर्छ। रजिस्ट्रेसन तपाईँको लागि यु डोन्ट ह्याभ टु इन्टरेक्ट विथ एनीवन फर रजिस्ट्रेसन। हजुर, म्यान्डेटरी होइन सर त्यो रजिस्ट्रेसन गरिसकेपछि एडमिनले अप्रुभ गरिसकेपछि मात्र तपाईँ त्यो सिस्टमसँग इन्टरेक्ट हुने हो। हजुर, एडमिनले अप्रुभ गरेर तपाईँलाई कुन चाहिँ रोल असाइन गर्ने, कुन चाहिँ डिपार्टमेन्ट, सबै एडमिनले चेक गरेपछि मात्र तपाईले। अब यहाँ तपाईँलाई बुझेँ के त्यही जान्न खोजेको थिएँ। जस्तै अहिले तपाईँले एउटा कुरा गर त तिमीहरूलाई फुर्सद छ भाइ? यदि तिमीहरूको ग्रुपलाई फुर्सद छ भने अहिले एउटा थापा गाउँ भने थाहा छ काठमाडौँको? थापा गाउँ बानेश्वर सर? हजुर हजुर। त्यहाँ एउटा प्रेसिडेन्ट कलेज भन्ने छ है? प्रेसिडेन्ट, हजुर सर हजुर। अनि हिजोदेखि त्यहाँ एउटा ऊ चलिरहेछ एक्सपो। हजुर सर। आजसम्म छ त्यो। तिमीले जुन कुरा गरिरहेछौ नि, बडा राम्रो तिमीहरू जस्तै पढ्ने केटाहरूले बनाएछ। यदि इफ पोसिबल, इफ यु हेभ टाइम, आजसम्म छ है,
गएर हेर त अनि तिमीहरूको क्लियर हुन्छ। जस्तै रजिस्ट्रेसनको कुरा गर्यो नि, दुईवटा चिज छ यहाँ। तपाईँ अब युजर कसरीलाई कन्सिडर गर्नुहुन्छ, म तपाईँहरूको अलिकति एलिमेन्ट कम भएकोले स्कोपिङ अलि डिफाइन गर्न खोजेको क्या। सर जस्तै यसो गरौँ न, यो हाम्रो प्रोजेक्ट लाइभ छ होइन सर, म तपाईँलाई लिङ्क पठाइदिन्छु, त्यहाँ गएर चेक गर्न सकिन्छ होइन। हामीले उचित डकुमेन्टेसन त्यतिखेर बनाएको थिएन भनेर, अनि यो डकुमेन्टेसन बनाउँदैछौँ, लाइभ नै छ, अनि त्यो हेर्नु भने अलिक क्लियर हुनुहुन्छ होला तपाईँ। ल त ल ल ल ल ठिक छ त। अर्कोचोटि तपाईँहरूले के गर्ने भने यो तिनटैको मलाई स्कोप चाहियो। भनेको मतलब बाउन्ड्री अफ द सिस्टम। बाउन्ड्री भन्ने बित्तिकै सबभन्दा पहिला यो सिस्टमको बाउन्ड्री भन्दाखेरि कुनै पनि सिस्टमको त्यो पुकारहरूले पनि सुन्नुहोस् है, तपाईँहरूको पनि सिस्टमको स्कोप के हो। तपाईँ जस्तै तपाईँकै अनलाइन सपिङको कुरा गर्ने हो भने यो नेसनली हो कि इन्टरनेसनली हो। आर यु गोइङ टु प्रोभाइड ओन्ली इन द नेपाल अर अब्रोड टु, एक्सेससँग सुरु गर्नु। अनि त्यसपछि के गर्नु भने जस्तै यहाँ स्टाफ म्यानेजमेन्टको कुरो आयो नि, यसमा के भने त्यो सिस्टमको यसले कभर गर्छ कस्तो चिजलाई। जस्तै मैले यो सफ्टवेयर, हजुर सरले अघि यो ड्यासबोर्ड चाहिँ अलिक क्लियर हुनु भएन कि जस्तो। हाम्रो ड्यासबोर्ड भनेको खास होम पेज हो कि सर। हाम्रो इम्प्लोइले सुरुमा लगइन गर्छ है, लगइन सक्सेसफुल भएपछि नि हाम्रो स्टाफ म्यानेजमेन्ट सिस्टमको होम पेज देखिन्छ क्या। जस्तै हाम्रो फ्युज क्लासरुममा पनि हामीले लगइन गरेपछि फ्युज क्लासरुमको अगाडिको होम पेज देखिन्छ नि, त्यस्तै हाम्रो पनि यो इम्प्लोइले लगइन गर्छ, लगइन सक्सेसफुल भयो भने अनि स्टाफ म्यानेजमेन्ट सिस्टमको हाम्रो ड्यासबोर्ड अथवा भ्यू पेज देखिन्छ। त्यही हो सर, इम्प्लोइले होम पेज भ्यू गर्न सक्छ, ड्यासबोर्ड भ्यू गर्न सक्छ। मैले बुझेँ, तर त्यो इन्डेक्स पेजको कन्ट्याक्टहरू जस्तै तपाईँले त्यहाँ जानुभयो नि हाम्रो उसैको, तपाईँले बडा राम्रो कुरा गर्नुभयो। फ्युज क्लासरुमकै गयो भने देखाउँछ नि, लाइभ क्लास देखाउँछ, क्लासरुम देखाउँछ, एसाइनमेन्ट देखाउँछ, एलिमेन्टहरू त छ नि त्यहाँ। तपाईँको ड्यासबोर्डको कन्टेन्टहरू के हुन् त्यति मात्र सोधेँ मैले। ए सर, यसको लागि अब हामी अब अगाडि बढ्दैछौँ, अझ फिचरहरू एड गर्नु छ सर। ड्यासबोर्ड भित्र गएपछि अब ल ठिक छ, अहिले ट्र्याकमा आउँदैछौ क्या तिमी। त्यो के हो भने के एड गर्छौ, के राख्छौ भने कहाँ डिफाइन हुन्छ त स्कोपमा। हजुर सर, बुझ्यौ कि बुझेन? त्यसैले यो सिस्टमको स्कोपिङ गर्दाखेरि यो सब चिजहरू लेख्न नबिर्सनु भन्न खोज्या हो। अब स्कोपमा तिमीले खालि जस्तै तिमीले भन्यौ नि, खालि स्टाफ म्यानेजमेन्ट सिस्टम लेखेर आउँछ भने त कुरै सकले इट विल डिस्प्ले ओन्ली द दिस वान। इन्डेक्स पेज भने भइहाल्यो नि, किन ड्यासबोर्ड, या होम पेज भने भइहाल्यो नि, किन ड्यासबोर्ड भन्नु पर्यो। ड्यासबोर्ड नामैले के भन्छ भने एक्चुअली द मेजर कम्पोनेन्ट अफ द सिस्टम विच विल बी गोइङ टु सी अन इट, विच विल बी गोइङ टु डिस्प्ले अन इट। ड्यासबोर्ड नै हो क्या हुन चाहिँ, किनभने त्यसमा सबै उयो हुन्छ, ग्राफिकल रिप्रेजेन्टेसनहरू पनि हुन्छ, जस्तै बार ग्राफ भयो, पाइ चार्ट भयो, सबै हुन्छ सर इन्क्लुड चाहिँ। झन् राम्रो, ठिक छ तब। हजुर सर, तर त्यो स्कोपिङ भित्र लेख्नु पर्यो कि यो सब चिजहरू। हजुर हस् सर। सिस्टमको स्कोप, इम्प्लोइको स्कोप र एडमिनको स्कोप भित्र एकदम क्लियर हुने। किनभने कन्टेक्स्ट डायग्रामको मैले जुन 3टा प्रोपर्टिज भने त्यसमध्ये पहिलो प्रोपर्टिज नै के हो भने इट डिफाइन्स द बाउन्ड्री अफ द सिस्टम। बाउन्ड्री अफ द सिस्टम त यहाँ हामीलाई के चाहियो भने तिनटैको बाउन्ड्री चाहियो, जस्तै इम्प्लोइको, स्टाफ म्यानेजमेन्टको, एडमिनको। र यसपछि तपाईँले के गर्ने, यहाँ त तपाईँले लेखि नै हाल्नुपर्छ। प्रत्येकको के गरिदिनुहोस् भने फङ्सनल कुराहरू लेखिदिनु। जस्तै क्रिएट लिभ स्टाफले भ्यू ड्यासबोर्ड रजिस्ट्रेसन गर्न सक्छ, लगइन गर्न सक्छ, भ्यू डिपार्टमेन्ट गर्न सक्छ, भ्यू नोटिस गर्न सक्छ। यो सब चिजहरू लेखिदिनुहोस् है त। अनि तपाईँले मलाई लिङ्क त्यो पठाउनु भयो भाइ, जहाँ यो तपाईँहरू भन्नुहुन्छ अनलाइन छ, अलि हेर्न खोजेको मैले। एक्सक्युज मी सर। हजुर हजुरले अनि यो कमिङ सन्डे के प्रस्तुति दिनु भन्नुभएको थियो, के सर यो अलिक क्लियर भएन यसमा। यो भनेको के भने तपाईँ अब आउँदाखेरि, अब आज जुन चिज हामी भन्यौँ नि, अहिले जुन चिज थपेर ल्याउन भन्यो नि हामीले लेख्दाखेरि तपाईँले जुन गर्नुहुन्छ नि, त्यसमा के गर्नु होला भने मलाई तपाईँले यसको चाहिँ सबभन्दा पहिला हाउ यु आर गोइङ टु डु दिस थिङ। जस्तै तपाईँको लागि के छ भने स्टाफ म्यानेजमेन्ट सिस्टम छ। तपाईँ स्टाफ म्यानेजमेन्ट सिस्टम डेभलप गर्नलाई
तपाईँले के गर्नुहुन्छ भने यो सिस्टमको स्कोपिङ यो हो है। यो तपाईँको कुनै संस्थाको लागि हो भने त्यसको अलिकति ब्याकग्राउन्ड चाहियो, या यसलाई तपाईँले युनिभर्सल बनाएर जसले पनि युज गर्न सक्ने बनाउन खोज्नु भएको हो भने संस्था चाहिएन। त्यसपछि तेस्रोमा के हुनु पर्यो भने व्हाट काइन्ड अफ मेथोडोलोजी यु आर गोइङ टु युज इट इन अर्डर टु डेभलप द्याट सफ्टवेयर, त्यो चाहियो। अलिअलि स्कोप मात्र लेख्ने भन्नुभयो नि तपाईँले? अलिअलि स्कोप मात्र लेख्ने भन्नुभयो नि तपाईँले? स्कोप लेख्ने, तर तपाईँले अब कसरी जाने स्कोपमा लेख्ने, अनि त्यो चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ तपाईँले प्रस्तुति गर्ने के ग्रुपमा, अनि अरू विद्यार्थीहरूले सुन्छ नि अनि तपाईँलाई फिडब्याक दिन्छ नि। क्लियर भएन क्या हो विपान? सर भयो सर। यो हामीले अलिकति अझ डकुमेन्टेसनमा अरू एड गरेर आउनु पर्यो टपिकहरू 2-3 एक्स्ट्रा। हो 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 हो। अनि तपाईँ काम कसरी होइन, त्यो त अब्जेक्टिभहरू त उसमा लेख्नु पर्यो कि डकुमेन्टमा। मैले प्रस्तुति कुरा गर्न खोजेँ कि तपाईँले जस्तै स्टाफ म्यानेजमेन्ट सिस्टम बनाउन खोज्नुभयो, स्टाफ म्यानेजमेन्ट सिस्टम बनाउनलाई मैले यो स्कोप लिएँ भने यसको लिमिटेसन यो हो यो सिस्टमको है, यो सिस्टमले यो काम गर्छ, अनि त्यसपछि हामीले यो मेथोडोलोजी अनुसार यो काम पुरा गर्न गइरहेछौँ भन्न खोज्ने हो, त्यति हो। या प्रेजेन्टेसनमा पावर पोइन्टमा, डकुमेन्टमा त जुन अहिले प्रिभियसमा जुन भने नि अनलाइन सपिङको त्यस्तै जाने। पहिला इन्ट्रोडक्सन, ब्याकग्राउन्ड भने नराख्ने, त्यसपछि लिटरेचर रिभ्यू, त्यसपछि पर्पस भन्नुहोस् या अब्जेक्टिभ भन्नुहोस् या गोल भन्नुहोस्, त्यसपछि मेथोडोलोजी, र मेथोडोलोजीभित्र यो सबै कन्टेक्स्टहरू, डाटा फ्लो डायग्रामहरू, यो सब चिज आउँछ। सर पावर पोइन्ट बनाएर प्रेजेन्टेसन गर्ने हो सर सन्डे? हो हो हो, प्रत्येक 10-10 मिनट, बढी होइन। अनि मैले यो किन गर्न खोजेको भने अरू ग्रुप मेम्बरहरूले सुन्छन् के, अनि तिनीहरूले तपाईँलाई केही फिडब्याक दिन्छन्, या तिनीहरू त्यसैमा एग्री छ भने के छ भने क्रस चेक गर्ने। जब तपाईँ सफ्टवेयर बनाउनुहुन्छ नि, 2 किसिमको हाम्रो युजर हुन्छ। कुनै पनि प्रोजेक्ट गर्दाखेरि एउटा त्यो प्रोजेक्टबाट डाइरेक्ट इम्प्याक्ट हुने युजर हुन्छ, अनि कन्ज्युमर हुन्छन् त्यो प्रोजेक्टको आउटपुटलाई। अर्को के हुन्छ भने इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्टले कहिलेकाहीँ धेरै इन्फर्मेसन दिन्छ। यो 4 जना तपाईँ जुन यस ग्रुपको मेम्बर हो, यो तपाईँहरू डाइरेक्ट हुनुभयो। अरू इन्डाइरेक्टलीले के गर्ने भने प्रस्तुत गरिसकेपछि उनीहरूद्वारा प्लस हाम्रो पनि फिडब्याक लिएर यसलाई कसरी अझ इन्हान्स गर्न सकिन्छ एज पर द स्कोप डिफाइन्ड बाई यु। तपाईँले मेजर यहाँ के गर्नु पर्यो भने 3टैको स्कोपिङ गरेर ल्याउनु पर्यो। मेरो मेजर असाइनमेन्ट यो हो। प्रस्तुतिको लागि के भने ग्रुपबाट हामीले के गर्ने भने केही यसमा इम्प्रुभ गर्नुपर्छ, एज पर स्कोप छ, हामीले त्यसबाट फिडब्याक लिने उनीहरूबाट र इन्कर्पोरेट गर्ने ड्युरिङ डेभलपमेन्ट। एक्सक्युज मी सर। ठीक छ हजुर। सर अनि प्रेजेन्टेसन ग्रुपको 4वटै मेम्बरले गर्ने कि सर एकजनाले गर्दा हुन्छ? अब इट इज फर यु। मानले कमिङ सन्डे एकजनाले गरिरहेछ भने त्यसको डेभलपमेन्ट अब जुन थप अर्कोचोटि अर्कोले गर्छ भने डिफेन्स गर्दाखेरि 4 जनाले गर्ने हो। अहिले तपाईँहरूले ड्युरिङ डेभलपमेन्ट फेजमा इन्डिभिजुअली गरे पनि हुन्छ, तर त्यही इन्डिभिजुअलले फेरि प्रत्येकचोटि गर्ने होइन। जस्तै कमिङ सन्डे एकजनाले गरिराख्छ भने नेक्स्ट सन्डे अर्को सन्डे अर्कोले गर्नुपर्छ। के इन्क्लुड गर्ने? हजुर, प्रेजेन्टेसनमा के इन्क्लुड गर्ने? तपाईँले प्रेजेन्टेसनमा यो मैले सिस्टम बनाउन खोजेको यो हाम्रो ग्रुप मेम्बरहरू यो हुन्। तपाईँ यसमा 2टा चिज मलाई के भनिदिने भने तपाईँले यो सिस्टमलाई युनिभर्सल बनाउन खोजेको हो कि पार्टिकुलर अर्गनाइजेसनको लागि बनाउन खोजेको हो? बुझिराख्नु भएको छ नि, पार्टिकुलर अर्गनाइजेसन र युनिभर्सल। हजुर सर, हजुर। युनिभर्सल भनेको त्यसमा तपाईँको कस्टमाइज अप्सनहरू दिन्छन् धेरै, तपाईँले कुनै पनि अर्गनाइजेसनलाई कम्पेटेबल हुन गरी बनाउन सक्नुहुन्छ। पार्टिकुलर अर्गनाइजेसन भनेकोले के भने एउटै संस्थाको लागि सुट्ट हुने खाले बनाउनुहुन्छ है। त्यो तेस्रो के भने
प्रत्येकको स्कोपिङ यो बनाएर अब्जेक्टिभ के हुन्छ त, के फाइदा हुन्छ त्यो देखाइदिनु होला। अनि त्यसपछि प्रत्येक इन्टिटीको तपाईँले मलाई स्कोपिङ दिनु पर्यो के भनाइको सर मतलब। स्कोपिङ पनि प्रेजेन्टेसनमै इन्क्लुड गर्ने? भन्नलाई के फरक छ त, त्यो लेख्नलाई डकुमेन्टमा लेख्ने, भन्नलाई त सेन्टेन्सलाई भन्ने होइन नि, प्रस्तुति बनाउने। प्रेजेन्टेसनमा त 2 point यु हेभ टु एक्सप्लेन इट। ओके सर। हजुर हजुर भन्नु न, भन्नु। आज यो पार्टिसिपेन्ट पनि कम छन् है, अनि हजुरले चाहिँ बरु फ्युज क्लासरुममा एउटा असाइनमेन्ट सेक्सनमा एउटा कमिङ सन्डे यस्तो यस्तो प्रेजेन्टेसन गर्ने, यो टपिक चाहिँ इन्क्लुड गर्नु पर्यो भनेर असाइनमेन्ट जस्तो दिनु न, अनि त्यो भयो भने चाहिँ अरूलाई थाहा हुन्छ। अब एउटा विपानी एउटा कुरा सुन यहाँ, तपाईँ 2 ग्रुपले त ल्याउनु भयो यो चिज, बाँकीको ग्रुप मेम्बरले त अहिले सब्जेक्टै चुज गरेका छैन नि। किनभने हजुरले त्यो असाइनमेन्ट सेक्सनमा चाहिँ पोस्ट गरिदिनु प्रेजेन्टेसन लिएर आउने भनेर, अनि अरूले नि फास्ट काम गरेर ल्याउँछन् नि सर कमिङ सन्डे। ल ठिक छ ठिक छ ठिक छ ठिक छ। अब भोलिको तपाईँहरूको क्लासमा म के गर्छु भने, केही कुरा छ भने अहिले पनि एकचोटि रिभ्यू गर्नुहोस् है। विपानको केही छ, अस्ति तिमी ब्लू येलो मार्क लगाएर जति दिएका छौ एउटा बाहेक है, क्यास फ्लो जुन छ नि त्यो चाहिँ क्यास फ्लो बाहेक त्यो सबै सकिसकेको छ। तै पनि कसैलाई कहीँ लागिरहेछ, कुनै च्याप्टरमा कुनै चिज बुझेको छैन या पुग्छ भने मलाई त्यो दिने, र अर्को मलाई अहिले यो लिङ्क पठाइदिनु। यो तपाईँहरूले यो प्रोजेक्ट कहाँ अनलाइन राख्नु भएको छ नि, त्यो मैले हेर्न खोजेको है त। हुन्छ। project SMS epg.com। ल ठिक छ। ल ठिक छ, मैले पाएँ। हस् त आजलाई यदि सकौँ है। यहाँहरूको दिन शुभ रहोस्। यदि भ्याउँछौ भने गएर एकचोटि हेर है त्यहाँ प्रेसिडेन्ट कलेजमा। हस् सर, इफ पोसिबल। ल त ल, हस् त हस् त। प्रोजेक्ट एकैछिन त म सेभ गरिहाल्नु पर्यो। yes dot epz y सर एकैछिन EPI dot एकैछिन। हेलो मनीष होइन, गेस्ट अब क्लियर छ नि। तिमीहरू भनिरहेको छौ खालि त्यो सिस्टमको नाम हुन्छ। यहाँ हेर त डैसबोर्डमा के छ, युजर छ, डिपार्टमेन्ट छ, नोटिस छ, लिभ छ,
आज 3 जना लिभमा छन्, 1 जना एउटा नोटिस छ, 6 वटा डिपार्टमेन्ट छन्, यहाँ युजर्स 2 वटा छन्। मनिष भण्डारी, मिलेस पेप्सी कोला। तिमी पेप्सी कोला बस्छ? यस सर। मनिष हो कि मनिषा हो? सर त्यो मनिष हो, मनिष अर्को एडमिनवाला छ अनि त्यही भएर यहाँ मनिषा राखिदियो। ए हाम्रो छिमेकी पर्यो त, म यता लोकन्थली हो त्यसैले भने। ए हजुर सर। ल ठिक छ, म यहाँबाट सबै अब हेरिहाल्छु। भ्यू डिपार्टमेन्ट ठिक छ। यसमा चाहिँ अब एडिट र डिलिटको अप्सन छैन होइन सर, यो किनभने उसले पाएन। अर्को एडमिनकोबाट गर्नुभयो भने चाहिँ यो जस्तै रोलमा, युजरमा, पर्मिसनमा सबैमा एक्सेस पाउनुहुन्छ। अनि त्यो सब चिज म किन चाहियो? म त भिजिटर हो नि। ठिक छ, मलाई यति भए पुग्छ। अब यहाँ एउटा कुरा गरौँ न, त्यो मनिष तिमीलाई नै अहिले एकदम बडा राम्रो कुरा। जस्तै नोटिस फर स्टाफ हुन्छ कि नोटिस स्टाफ नोटिस माने स्टाफसँग रिलेटेड मात्र? असर त्यो धेरै लामो भयो भने यो के भन्छ, यो ओभरफ्लो हुन्छ क्या सर, यो सानो छ सेक्सन। ओभरफ्लो गराउन खोजेको होइन कि किन भन्ने स्टाफ नोटिस नोटिस मात्र किन नभन्ने? जस्तै मेरो संस्थामा भोलि सफाई अभियान छ एकछिनको लागि है, म नोटिस गरेँ, त्यो सबै स्टाफको लागि हो नि, स्टाफको लागि पनि हो, नन स्टाफको। नोटिस मात्र भन्दा के फरक पर्छ? स्टाफ किन लेख्ने भन्न खोजेँ क्या। यो तिमीहरूले मैले पढाएको छु नि, युजर इन्टरफेसहरू होइन, तिमीहरूलाई होइन सायद उसलाई पढाएको छु मैले। एउटा युजर इन्टरफेस भन्छ के, त्यो इन्टरफेस डिजाइन, हाम्रो सफ्टवेयर एनालाइसिस एन्ड डिजाइन अन्तर्गत त्यो पर्छ। तिमीहरू पनि पढ्यो होला। सिएसआइटी अहिले कति सेमेस्टर? तिमीहरू 7th होइन? त्यो सिएसआइटी 7 सेमेस्टरमा छ त्यो सिस्टम एनालाइसिस एन्ड डिजाइन। त्यहाँ डिजाइन इन्टरफेस भन्ने कुरो छ। त यो सब चिज माने स्टाफ नोटिस किन लेख्ने? सिम्पली नोटिस लेखिदिए भइहाल्यो नि भन्न खोजे, त्यति हो। माने यो सब चिजहरूलाई पनि कन्सिडर गर्ने, एक दिनको उस गर्नलाई। क्रिएटेड बाई मनिष भण्डारी। ल ठिक छ, यो म हेरिहाल्छु। अब यसैमा तिमीले यसलाई फर्दर इम्प्रुभमेन्ट कुनै चिज थप गर्नु छ भने स्कोपमा त्यहाँ थप्नु, देखाउनु, त्यति मात्र हो, अरू केही होइन। अब जस्तै डेटै छ नि, यहाँ हेर त, यो जुन छ यहाँ, अब जस्तै लियो नि, यो क्यालेन्डर आयो नि भाइ। अब मलाई एउटा कुरा भन त मनिष, तिमीलाई एउटा ऊ थाहा छ राजन डेट कन्भर्टर भनेर? थाहा भएन सर त्यो त। भनाइको मतलब हामीले यहाँ नेपाली तिम्रो के राख्यो, इङ्ग्लिस डेट राख्यो हो कि होइन? हजुर सर। तिमीले सिस्टमबाट लिँदाखेरि त जेनरली इङ्ग्लिसै डेट लिन्छौ नि। हजुर। तर मलाई के चाहियो भने नेपाली डेट चाहियो, किनभने हाम्रो त नेपाली डेट पनि राख्ने चलन छ नि। हजुर सर। यसैमा डाइरेक्ट कन्भर्टरको लिङ्क गरिदियो, त्यो वेबमै छ। तिमीहरू आफ्नो गुगलमा टिपिहाल्यो त राजन डेट कन्भर्टर भनेर भन्छ क्या। नेपाली डेटबाट इङ्ग्लिस डेटमा लगिदिने, इङ्ग्लिस डेटबाट नेपाली डेटमा लगिदिने, डाइरेक्ट त्यहीँको उसको लिङ्क हामी यहाँ गर्न पाउँछौँ र लिन पाउँछौँ। केही हामीले गर्नै पर्दैन, खालि त्यो एक्सएमएल क्रिएट गर्ने हो। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। सर एडमिनको लगइन गर्नु त अनि अलि तपाईँलाई क्लियर हुन्छ होला के एडमिनले गर्न पाउँछ भने। ठिक छ। अनि यो जेनरली एउटा होइन, तपाईँलाई यहाँ 2-4वटा चिज बनाउन खोजेको क्या भने, यो चाहिँ जस्तै युजरको क्रिएसन कहाँ छ भने, युजर उसले क्रिएट गर्न पाउँदैन सर, एडमिनले मात्र पाउँछ। एउटाले पार्ट पायो भने त रजिस्ट्रेसन कहाँ गर्न पाउँछु म? युजर रजिस्ट्रेसनै गर्न पाउँदैन, किनभने रजिस्ट्रेसन गर्यो भने त लगभग तपाईँ एउटा कुनै कम्पनीको मान्छे हुनु भएन भने र तपाईँले रजिस्टर गर्नुभयो भने त त्यो ऊ भएन, अथेन्टिक भएन नि त। त्यही भएर पहिला उसले एडमिनले एक्सेस दिन्छ, कुन इमेललाई दिने भनेर युजर एड गर्न मिल्छ, अनि मात्र उसले त्यो क्रेडेन्सियल युजरलाई दिन्छ अथवा स्टाफलाई दिन्छ, अनि मात्रै स्टाफले लगइन गर्न पाउँछ सर। अब तपाईँ यहाँ एउटा आउनु त, एउटा कुरो कहाँ छ? त्यहाँबाट रजिस्ट्रेसन बढी भएर सर, मैले अघि भर्खर याद गरेँ तपाईँले। त्यसैले त्यहाँ रजिस्ट्रेसन किन लेखेको भनेर जान्न खोजेँ। हजुर सर, हजुर रजिस्ट्रेसन हटाउनु पनि छ। भनाइको मतलब यसले गरिदिनु हो। त यो त तपाईँको कस्तो भयो भने एउटा सिङ्गल अर्गनाइजेसनको जस्तो भने जस्तो देखिन्छ।
ल ठिक छ भाइ ल है त आजलाई यहीँ सकौँ। यहाँहरूको दिन शुभ रहोस् है त।